नमस्कार, भाषा र साहित्यको संगम कार्यक्रम अन्तरङ्गमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सृजना यात्रामा लागिरहनु भएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार भूमि प्रसाद दाहाल। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2022 साल वैशाख 23 गते पाँच थर भारपामा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल दमक झापामा बस्दै आइरहनु भएको छ। उहाँको पिताको नाम जीवनाथ दाहाल हो भने माताको नाम खगमाया दाहाल रहेको छ। उहाँको प्रकाशोन्मुख कृति स्वप्नमल कविता सङ्ग्रह चाँडै नै प्रकाशन हुनेवाला छ र उहाँ जीवन स्मृति प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ भने प्रतिभा निकेतनमा पनि संलग्न हुनुहुन्छ। दमक बहुमुखी क्याम्पसमा प्राध्यापन पेसा हुनुहुन्छ। प्राच्य विज्ञान अनुसन्धान संस्थानमा उपाध्यक्ष पनि हुनुहुन्छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? म आरामै छु। जीवन स्मृति प्रतिष्ठानको अध्यक्ष र हालै कोशी प्रदेश स्तरीय तीन दिवसीय कार्यक्रम त्रिदिवसीय साहित्यिक कार्यक्रम समापन भयो, कस्तो रह्यो कार्यक्रम? कार्यक्रम त अब हाम्रो तर्फबाट हेर्दा राम्रै रह्यो। अब त कार्यक्रम आयोजकले कस्तो रह्यो भन्ने भन्दाखेरि पनि प्रतिक्रिया त प्रतिक्रिया अब चाहिँ दर्शकहरूले कसरी चाहिँ त्यसलाई लिनुभयो, सहभागीहरूले कसरी त्यसलाई लिनुभयो, अब त्यसमा चाहिँ कार्यक्रम कस्तो रह्यो भन्ने कुरा चाहिँ विशेष भर पर्दो रहेछ। अब अहिलेसम्म हामीले चाहिँ हामीलाई आएको प्रतिक्रिया अनुसार कार्यक्रम राम्रै छ, तर कार्यक्रम अलिकति कार्यक्रमको पृष्ठभूमि म थोरै यहाँलाई जानकारी गराउँ यो स्टुडियो मार्फत। यो कार्यक्रम चाहिँ कस्तो थियो भनेदेखि, यो 79 साल पौष महिनामा यो सामाजिक विकास मन्त्रालय प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले एउटा सूचना जारी गरेको थियो, तपाईँहरू चाहिँ यो सामाजिक क्षेत्रमा साहित्यिक क्षेत्रमा लागेर सङ्घ संस्था दर्ता गराएर यो चाहिँ निरन्तर लागिराख्नुहुने भाषा साहित्य कला संस्कृति र समाजसेवाको क्षेत्रमा चाहिँ के काम गर्दै हुनुहुन्छ भनेर चाहिँ निश्चित विधाहरूमा चाहिँ त्यो एउटा प्रपोजल माग गरिएको थियो र त्यस त्यो माग गरिएअनुसार हामीले पनि समयावधिभित्र प्रपोजल पेस गरेका थियौँ र त्यो प्रपोजल पास भएछ। तर यो अब सरकारी प्रक्रियाबाट घुम्दै फिर्दै आउँदाखेरि त्यो रकम चाहिँ नगरपालिकासम्म आउँदेल अलिकति टाइम धेरै नै लाग्यो। भनेपछि यो असारे बजेटको कार्यक्रम होइन? असारे बजेट होइन, अस्ति चाहिँ हाम्रो पुष मसान्तमै हामीलाई चाहिँ प्रपोजल माग गरिएको थियो, तर यहाँ के देखियो त भन्दा त्यो पास भएर आउँदै जाँदा चाहिँ यहाँ आइपुग्न स्थानीय निकायमा आउनका लागि चाहिँ अलिकति ढिला भयो। कस्तो देखियो भने हरेक नगरपालिकामा चाहिँ असारे बजेटको चटारो साहित्यमा पनि परेको देखियो। जस्तो बिर्तामोटमा पनि कार्यक्रम देखियो, बेलबारीमा पनि, विराटनगरमा पनि, धरानमा पनि, लगत्तै दमकमा पनि देखियो। अब यस्तो भनौँ, म थोरै यसलाई स्पष्ट पार्न चाहन्छु, यो नगरपालिकाको आन्तरिक बजेट होइन, प्रदेशबाट आएको बजेट हो। तर प्रदेशले चाहिँ यसलाई अनुगमन गर्नका लागि चाहिँ प्रदेशबाट डाइरेक्ट गर्नुभन्दा नगरपालिकाबाट चाहिँ राख्दाखेरि त्यो नगरपालिकाको पनि एउटा अब आफ्नो क्षेत्रभित्रको अनुगमन गर्न सक्ने भयो, अनि नगरपालिका मार्फत चाहिँ यो बजेट उपलब्ध गराएको हुनाले हामीले चाहिँ बजेटको सम्झौता चाहिँ नगरपालिका समक्ष गऱ्यौँ। तर नगरपालिकामा माथिबाट पास भएर आउनै ढिलो भयो, आइसकेपछि लगत्तै उहाँहरूले हामीलाई सूचनाको जानकारी गराउनु भयो, अनि हामीले चाहिँ अनि त्यहाँ गएर त्यो प्रोसेस मिलाउँदा, कागजपत्र मिलाउँदा, अनि त्यहाँनिर चाहिँ सम्झौता गर्दा गर्दा दुई चार दिन त्यहाँ चाहिँ त्यतै लस भयो, झन्डै झन्डै माथि नै आयो। अब के गरौँ त भन्ने हुँदाखेरि होइन, दमकमा आएको, दमकको गौरवको कार्यक्रम हो, जो खटेर भए पनि कार्यक्रम गर्नुपर्छ भन्ने हाम्रो समितिको एउटा ऊ चाहिँ पनि रह्यो, प्रतिबद्धता पनि रह्यो। त्यस कारणले हामीले हतार हतार गर्दै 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 हामीले सोचे अनुसार चाहिँ अब सबैतिर सूचना पुर्याउन अलिकति चाहिँ सकिएन छ। तैपनि हाम्रो उपलब्ध साधन स्रोतहरूलाई प्रयोग गरेर पत्र पत्रिकाहरूमा चाहिँ सूचनाहरू निकालेर सामाजिक सञ्जालको प्रयोग गरेर हामीले सूचना पुर्याउने प्रयास गऱ्यौँ र यो हाम्रो कार्यक्रम सम्पन्न भयो। एउटा कुरोमा दुविधा पनि रहेको थियो, जस्तो
कतिपय कुराहरु त संस्थामा सिधै आउँदैनन् प्रतिक्रिया हामीले पनि सुन्नु पर्ने हुन्छ हैन त्यो सुन्ने क्रममा चाहिँ के पनि सुन्यो भने प्रदेशबाट बजेट आएको हुनाले प्रदेश स्तरीय कार्यक्रम भएको हो नत्र भने प्रदेश स्तरीय हुनका लागि सबै जिल्लाहरुले उपस्थिति जनाएका थिएनन् कार्यक्रममा भन्ने पनि सुन्यो के यो साँचो हो हैन यो यस्तो हो यो चाहिँ के हो भन्दाखि अब निश्चय पनि हाम्रो आफ्नै संस्थाले यत्रो कार्यक्रम गर्ने अहिले हामीसँग त्यत्रो बजेट थिएन तर हामीले प्रपोजल पेस गर्दाखेरि चाहिँ हामी प्रदेश स्तरीय कार्यक्रम गर्छौँ भनेरै प्रपोजल पेस गरेका थियौँ अब सूचना मैले अघि नै भनिसकेँ यो कार्यक्रमको अलिकति हतारो र चटारोमा सूचना कहाँ कहाँ पुग्यो सबै ठाउँ त पुग्न सकिएन होला तर पनि के छ त भन्दा हाम्रो शङ्ख सभाबाट पनि प्रतिनिधित्व हुनुभयो धनकुटाबाट पनि प्रतिनिधित्व हुनुभयो झापा मोरङ सुनसरीबाट पनि प्रतिनिधित्व भयो इलामबाट पनि प्रतिनिधित्व भयो पाँचथारबाट पनि प्रतिनिधित्व भयो दार्जिलिङबाट पनि प्रतिनिधित्व भयो सिलगढीबाट पनि भयो काठमाडौँबाट चाहिँ 10-12 जना आसामबाट पनि भयो र काठमाडौँबाट 10-12 जना पाहुनाहरू आउनुभयो अब सम्भवतः हामीले यसो हेर्दाखेरि हामीले चाहिँ ठ्याक ठ्याक जहाँ जहाँ चिठी हातमा पुर्याउनु पर्ने हो त्यो चाहिँ हाम्रो चटारो भएकै हो यहाँको चाहिँ यो माध्यमबाट म जानकारी गराउँ तर पनि सञ्जाल छ अथवा हात हातमा मोबाइल छ त्यो सञ्जाल अझै भनौँ न सामाजिक सञ्जाल पत्र पत्रिका र चाहिँ सञ्चारका माध्यमहरूलाई हामीले चाहिँ हाम्रो क्षमताले भ्याएसम्म प्रयोग गरेर सहभागिता जुटाउने प्रयास गऱ्यौँ र त्यसरी चाहिँ हाम्रो रजिस्टरमा हेर्दाखेरि पनि सबै जिल्लाबाट नभए पनि प्रायः धेरै जिल्लाबाट चाहिँ सहभागिता भएको देखिन्छ तर स्थानीय साहित्यकारहरूलाई पनि प्राथमिकतामा राख्नु भएन यसै विज्ञापन सामाजिक सञ्जालमा यसै विज्ञापन हालिदिनु भयो कार्यक्रममा आमन्त्रणको सूचना भनेर अथवा कुनै पत्रिकामा हालिदिनु भयो यहाँका स्थानीय सूचना सञ्चारहरूमा पनि आधिकारिक रूपमा चिठीहरू नआइपुगेको त्यो पनि भेटियो अनि स्थानीयलाई पनि त्यही सूचना हेरेर जानुपर्ने हो कि के हो आधिकारिकता भन्ने चाहिँ छैन भन्ने गुनासाहरू चाहिँ प्रशस्तै भेटियो अब त्यो निश्चय पनि कार्यक्रममा किनभने दमकका स्थानीयहरूलाई त दमकमा भएको कार्यक्रमप्रति त गौरव महसुस हुन्छ नि त त्यो गौरव गर्ने ठाउँै भेटिएन पनि भन्नुभयो अब यो सुनिएका कुराहरू यो तपाईँलाई एक किसिमको यो यसलाई ठ्याक्कै पहाल्ने ठाउँ पनि भयो होइन अनि मैले सुनेका कुरा राख्ने ठाउँ पनि ठिक छ होइन यस्तो त त्यो त के हो भने अब सूचना आएका सूचना राख्नुपर्छ होइन तर के हो भने अब त्यस्ता गुनासाहरू आयो होला त्यो अब गुनासै आएनन् भनेर चाहिँ म भन्न सक्दिनँ तर पनि अब मैले आफैले 22 चिठी मैले आफैले चिठी नै लेखेर मैले हात हातमा पुर्याएँ मान्छे खटाएरै नगरपालिकामा सबै निकायमा मैले चिठी दिएँ अब यहाँ दमकका चाहिँ प्रतिभा निकेतनलाई मैले आफै चिठी दिएको साहित्यकला सङ्गमलाई मैले आफै दिएँ प्राच्य विज्ञान अनुसन्धान संस्थालाई मैले आफै दिएँ जुन साहित्यिक प्रतिनिधिमूलक जुन संस्थाहरू छन् ती छुटे जस्तो मलाई लाग्दैन तर अब चाहिँ साहित्यमा इन्ट्रेस्ट राख्ने जो कोही व्यक्तित्वहरू हुनुहुन्थ्यो सदस्य हुनुहुन्थ्यो साहित्यमा इन्ट्रेस्ट राख्नुहुन्थ्यो अथवा साहित्यमा इन्ट्रेस्ट राखेर पनि संस्थागत रूपमा उहाँहरू साहित्य सदस्य हुनुभएको थिएन भने त्यस्तो कुरा चाहिँ छुटो होला भन्ने मलाई लाग्छ नभए हामीले चाहिँ 23 गतेदेखि हामीले लगातार पूर्व सन्देशमा चाहिँ हामीले यसो कार्यक्रम हुँदैछ हाम्रा चाहिँ आजीवन सदस्यहरू पनि तपाईँहरू उपस्थित हुनुहोस् साहित्यानुरागी साहित्यसेवी महानुभावहरूलाई चाहिँ कार्यक्रममा आह्वान गरेका छौँ भनेर हामीले बन्देज नलागिकन पत्र पत्रिका मार्फत चाहिँ खुल्ला आह्वान गरेका थियौँ यो एक किसिम खुल्लै कार्यक्रम होस् भनेर पनि अब असारको बेला पनि चटारो पनि त्यसरी हेर्दाखेरि अब कार्यक्रममा आउने मान्छे सहभागिता हेर्दाखेरि चाहिँ अब उहाँहरू आउनुभयो सहभागिता जनाउनु भयो अब कार्यक्रम सम्पन्न भयो नै राम्ररी सम्पन्न भयो भन्ने हामीले चाहिँ महसुस गरेका छौँ पक्कै पनि त्यहाँका शीर्षकहरू हेर्दाखेरि कार्यक्रमका ढाँचा हेर्दाखेरि एकदमै राम्रो नै थियो होइन ती ढाँचाहरू मैले पनि अवलोकन गर्ने मौका पाएँ हामी विकेन्द्रीकरणको अभ्यासमा छौँ होइन राज्यलाई विकेन्द्रीकरण केन्द्रीकृत गर्नु हुँदैन भन्ने अभ्यासमा हामी लागिरहँदाखेरि इलाममा कार्यक्रम होस् मस्तरमा कार्यक्रम होस् दमकमा कार्यक्रम होस् उता होस् काठमाडौँ बाहिर जहाँ होस् काठमाडौँबाट नै चाहिँ आउनुपर्ने कुराले हामीलाई यो विकेन्द्रीकरणको अभ्यासमा कतिको बाधा पुर्याएको होला यो काठमाडौँबाटै आउनुपर्ने हो र विकेन्द्रीकरणलाई त त्यसले त झन् मास्तै पो लगो त अब यो यस्तो रहेछ क्या स्तरीकरण र विकेन्द्रीकरण यी दुईवटा कुरा चाहिँ सँगसँगै जाँदो रहेछन् अब स्तरीकरण भन्नाले के हो त भन्दा अब साहित्यको क्षेत्रमा भाषाको क्षेत्रमा
चाहिँ लागि पर्ने अहिलेको चाहिँ प्रख्याति कमाएका व्यक्तित्वहरु काठमाडौँमै हुनुहुन्छ हाम्रो यहाँका स्थानीय व्यक्तित्वहरु पनि कतिपय गएर काठमाडौँमै बस्नु भएको छ अनि काठमाडौँबाटै ल्याउनु भन्दाखेरि पनि हाम्रो यो चाहिँ झापा मोरङ सुनसरीबाट काठमाडौँ गएर बसेर उहाँ चाहिँ व्यक्तित्व कमाउनु भएका नाम कमाउनु भएका व्यक्तित्वहरुलाई यहाँ ओरालन पाए चाहिँ दमकको गौरव बढ्थ्यो भन्ने लाग्दो रहेछ र त्यो स्तरीकरणका लागि चाहिँ व्यक्तित्व उहाँबाट ल्याउने भन्दाखेरि पनि यो मुफसल र राजधानीलाई जोड्नका लागि चाहिँ त्यस्ता व्यक्तित्वहरू ल्याएर कार्यक्रम गर्दाखेरि चाहिँ यताबाट एक प्रकारको गौरवको महसुस पनि हुने उहाँहरू पनि गाउँठाउँमा आउनु पाउनुपर्ने र पुलका लागि चाहिँ हामीले त्यो काम गरेका थियौँ राजधानी र मुफसललाई जोडाउनका लागि यो चाहिँ त्यसलाई भनौँ न अब यो प्रदेशलाई अथवा चाहिँ यो स्थानीय स्तरलाई कमजोर मान्ने अथवा यहाँनिर चाहिँ स्तरीयता छैन भन्ने भन्दाखेरि पनि स्तरीयताको चाहिँ राजधानीको स्तरीयता र हाम्रो यहाँ चाहिँ यो गाउँठाउँको यो क्षेत्रको स्तरीयतालाई त्यो पुलको काम गरोस् भनेर चाहिँ हामीले उहाँबाट प्रतिनिधिहरूलाई बोलाएका थियौँ र हामीले बोलाएअनुसार मदन पुरस्कार प्राप्त युवराज नयाँ गरे आइदिनु भयो उहाँले पनि कार्यपत्र प्रस्तुत गर्नुभयो हिमालको बारेमा साह्रै धेरै अध्ययन गर्नुभएको प्रतीक ढकालज्यू उहाँ पूर्व जिल्ला प्रमुख जिल्ला अधिकारी पनि भइसक्नु भएको रहेछ मन्त्रालयको सचिवसम्म भइसक्नु भएको उहाँ आइदिनु भयो प्रमोद प्रधान जो चाहिँ बाल साहित्यमा उहाँलाई एक प्रकारको इन्साइक्लोपिडिया पनि भनिँदो रहेछ उहाँ पनि आइदिनु भयो र उहाँहरू आइदिनाले कार्यक्रमको नेपाली साहित्य समाजबाट पनि आउनुभयो राधेश्याम लेखालीजी आइदिनु भयो अब उहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको चाहिँ अहिले मुख्य व्यक्तित्वमा हुनुहुन्छ सिलगढीबाट चाहिँ ललिता जोशीजी आइदिनु भयो त्यहाँबाट चाहिँ युवराज काफ्लेजी आइदिनु भयो अनि आसामबाट रण काफ्लेजी आइदिनु भयो उहाँ चाहिँ यतै आउनुभएको रहेछ अनि यतै आएको बेलामा तपाईँ बस्नुहोस् है भनेर हामीले रोक्यौँ त्यो रोकेर पनि उहाँ साहित्य चाहिँ आइदिनु भयो आसामको पनि त्यस कारणले प्रतिनिधित्व भयो दार्जिलिङबाट डाक्टर जीवनगिरी सिलगढी बस्नुहुँदो रहेछ उहाँ दार्जिलिङको पनि प्रतिनिधित्व गर्नुभयो उहाँले अरू यस्ता व्यक्तित्वहरू आइदिएकाले अब यो छोटो छोटो समयको बिचमा पनि कमसेकम अब यतिको व्यक्तित्वहरू आइदिनु भयो र यसलाई एक प्रकारले चाहिँ हामीले हाम्रो संस्थाले मात्र नभएर अब यी व्यक्तित्वहरू यी नाम चाहिँ दमकले नै एउटा चाहिँ गौरव गर्नुपर्ने भएको हुनाले र हामीले कार्यक्रम पनि पथिकजी हामीले चाहिँ साँच्चै भन्नुपर्दा हामीले कार्यक्रम पनि यो हतारमा चाहिँ गर्न सकिँदैन कि वा कार्यक्रमको बजेट लस भएर जाने हो कि फ्रिज भएर जाने हो कि भन्ने हामीलाई एक प्रकारको डर पनि थियो तर डर हुँदाहुँदै पनि यो दमकको गौरवलाई चाहिँ फ्रिज गर्न दिनु हुँदैन जत्रो हुन्छ जस्तो हुन्छ आफ्नो क्षमताले भ्याएसम्म चाहिँ कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ अठोटबाट हामी अगाडि बढ्यौँ र सम्भवतः हामीले सोचेको अङ्कैमा त हामी पुगेन होला पूर्णाङ्कैमा पुग्यौँ होला तर कार्यक्रम सफल भएको हामीले महसुस गरेका छौँ कार्यक्रम गरिसकेपछि त्यसका सकारात्मक र नकारात्मक दुइटै पक्ष आउँछन् अवश्य पनि आउँछन् पूर्णाङ्क नआओस् पनि कहिले आइसकेपछि त फेरि केको लागि कार्यक्रम गर्नु पर्छ हैन केही न केही खोटहरू हुन् फेरि गएको लागि सचिएर कार्यक्रम गर्न मिल्छ पनि पक्कै पनि तर अर्को पनि गुनासो चाहिँ के थियो भने दर्शकको अलिक न्यून उपस्थिति हुँदाखेरि यी सबैतिरबाट आएका जो व्यक्तित्वहरू हुनुहुन्थ्यो कतै उहाँहरूको मन दुखेको छ कि भन्ने पनि थोरै केही गुनासो थियो त्यस्तो धेरै कम त होइन पनि होला अनि त्यो चाहिँ यस्तो भएको थियो म यहाँलाई जानकारी गरौँ त्यसको बारेमा चाहिँ त्यो के थियो त भन्दा हामीले 26, 27, 28 3 दिने कार्यक्रम गर्ने भनेर सेड्युल निकालेका थियौँ अब 29 गते लगत्तै भानु जयन्ती परेको हुनाले हाम्रा आउने अतिथि पाहुनाहरूले के भन्नुभयो भने तपाईँहरू चाहिँ 28 गते चाहिँ बेलुकासम्म काम नराख्नुहोस् है हामी फर्किनुपर्छ हामीले पनि आफ्नो गाउँठाउँमा गएर चाहिँ कार्यक्रम गर्नुपर्छ अब रातभरि चाहिँ गाडीमा हिँडेर बिहान दिउँसो वहाँ पुगेर कार्यक्रम गर्न पनि सकिँदैन त्यस कारणले हामीलाई अलिक छिटो चाहिँ तपाईँहरूले बिदा दिनुपर्छ भनेर उहाँले भनिसकेपछि हामीले चाहिँ त्यो 28 गतेको कार्यक्रमलाई चाहिँ 2 भागमा विभाजन गऱ्यौँ बिहानको 17 र दिउँसोको 17 त्यो 27 गतेको कार्यक्रम चाहिँ त्यसलाई चाहिँ हामीले किन गऱ्यौँ त भन्दा त्यो 28 गते चाहिँ हामीले पाहुनालाई अलिक छिटो बिदा गर्नका लागि उहाँहरूकै आग्रहमा त्यसो भइसकेपछि जुन त्यो एउटा 17 को त हाम्रा चाहिँ श्रोताहरूले हाम्रा आगन्तुकहरूले त्यसको सूचना पाउनु भएन नि त त्यो कार्यक्रमलाई त्यसरी त्यहाँनिर छोटियाइयो छोटिसकेपछि त्यसमा हामीले तर के गर्यौँ भनेदेखि हामीले कार्यपत्रहरू प्रस्तुत गऱ्यौँ र त्यतिखेर काठमाडौँबाट आउने चाहिँ कविजीवहरूलाई हामीले त्यतिखेर चाहिँ जो उपस्थित हुनुहुन्थ्यो बाहिरबाट आउने चाहिँ सिलगढीबाट आउने काठमाडौँबाट आउने बाहिरबाट आउने पाहुनाहरूलाई हामीले त्यतिखेर चाहिँ आफ्नो रचना वाचन गर्ने चाहिँ त्यहाँ चाहिँ मौका पनि त्यतिखेर समय पनि प्रदान गऱ्यौँ र त्यतिखेरको त्यो एउटा सत्रमा चाहिँ
हामीले पनि अलिकति सहभागिता कम्ती भयो कि भन्ने हामी आयोजकले पनि महसुस गर्यौँ. अरू सत्रमा चाहिँ हाम्रो हल भरिएरै चाहिँ कार्यक्रम भएको थियो. यति बेला भने विश्रामको बेला भएको छ, हामी विश्राममा जानेछौँ, त्यसपछि पुनः उपस्थित हुनेछौँ. विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ. तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार भूमि प्रसाद दाहाल. उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ. आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि अगाडि बढाउँ. यहाँलाई पुनः स्वागत गर्ने कार्यक्रममा. जस्तो तपाईँ दमक बहुमुखी क्याम्पसमा प्राध्यापन पेसामा पनि हुनुहुन्छ है, यो कोर्सहरू चेन्ज भइरहन्छ, मतलब पाठ्यक्रमहरू नयाँ आउने, 10-10 वर्षमा नयाँ परिवर्तन आउँछ, कुनै बेला हङ्गामा पनि हुन्छ, सन्दुक रोहितलाई पाठ्यक्रमबाट हटाइयो होइन भन्ने यस्ता, त्यो त विद्यालयको त्यो पाठ्यक्रममा हो कि माथि नै हो, के छ यो? तपाईँले त अब थुप्रो भयो यो प्राध्यापन पेसामा लाग्नुभएको, धेरै भयो पढाउनु भएको, सायद तपाईँले 3 पाठ्यक्रम परिवर्तन भएका महसुस गरिसक्नु भयो. मैले मेरो प्राध्यापकीय जीवनमा चाहिँ 3 पाठ्यक्रम परिवर्तन भए. के छ, पहिलो पाठ्यक्रममा तपाईँले प्राध्यापन गराउँदाखेरिको साहित्यिक उपस्थिति पाठ्यक्रममा, हामीले त साहित्यको विषयलाई मात्रै जोड्ने हो होइन, त्योभन्दा निकै डह्रो भएर दोस्रो आएको हो र दोस्रोलाई पनि अझै डह्रो बनाएर तेस्रो आएको हो कि उही एकचोटि मदन पुरस्कार पाइसकेपछि दोस्रो कृति नपढे पनि हुन्छ, तेस्रो त नहेर्नु भन्ने अहिले चलन छ कि, वा त्यतातिर पो गएको हो कि कसो हो यो? होइन, मलाई चाहिँ के लाग्छ भने अब जतिखेर पाठ्यक्रममा पुस्तक चाहिँ कोर्समा चाहिँ जसको सामग्रीहरू राखिन्छ, अब त्यो समयका त्यो सन्दर्भका अब सामग्रीहरू राम्रै खाले सामग्री राखिन्छ, देशभरिका विद्यार्थीले पढ्ने भनिसकेपछि त्यो चाहिँ पाठ्यक्रमको त्यो विषयवस्तुको त्यो विषयवस्तुलाई चाहिँ सन्दर्भित हुने खालकै चाहिँ पाठ्यक्रमहरू राखिन्छ. अब यो पाठ्यक्रम परिवर्तन हुँदै जाने कुरालाई चाहिँ हाम्रो देशको सन्दर्भमा भन्दाखेरि, यहाँले अघि नै भन्नुभयो तपाईँले 3 कोर्स चाहिँ हेरिसक्नुभयो पाठ्यक्रम परिवर्तन भएको, र सँगसँगै मैले 3 हाम्रो राजनीतिक परिवर्तन पनि देखेँ, 46 62 र अर्को संविधान जारी भएको पनि. निश्चय पनि अहिलेको पाठ्यक्रममा चाहिँ के छ त भन्दाखेरि, अब यो राजनीतिक कोर्स चेन्ज हुँदाखेरि त्यो कोर्स चेन्जले ल्याएका कतिपय चाहिँ राजनीतिक रूपमा सम्बोधन गर्नुपर्ने कुराहरू, सामाजिक रूपमा सम्बोधन गर्नुपर्ने कुराहरू, भाषिक रूपमा सम्बोधन गर्नुपर्ने कुराहरूलाई पनि मिट गराउँदै अथवा त्यसलाई पनि समायोजन गर्दै पाठ्यक्रमलाई अगाडि बढाएको देखिन्छ अहिले होइन. पाठ्यक्रमलाई पनि एक प्रकारको समावेशी बनाउने, क्षेत्रीय लिङ्गीय समावेशिता त्यसमा पनि आधारित गराउने, अथवा चाहिँ पाठ्यक्रममा पहुँच नभएका वर्गहरूलाई पनि समुदायलाई पनि त्यसमा चाहिँ पहुँच गराउँदै गराउँदै यो चाहिँ पाठ्यक्रमको चाहिँ जुन एउटा चाहिँ मूल प्रवाह छ त्यो प्रवाहमा सबैतिरबाट चाहिँ समेटेर लिएर आउँदाखेरि अब त्यो सन्दर्भले पनि हेर्दाखेरि अब समय समयमा 10-10 वर्षमा त पाठ्यक्रम परिवर्तन पनि हुँदै जान्छ, 10 वर्षमा धेरै नयाँ प्रतिभाहरू पनि निस्किन्छन्, आगन्तुक नयाँ प्रतिभाहरूलाई पनि पाठ्यक्रममा समावेश गरेर लिएर जाँदै गर्नुपर्छ, अब देशले सम्बोधन गरेका अन्य कुराहरूलाई पनि अब भाषा साहित्यसँग चाहिँ हाम्रो चाहिँ परिवर्तन राजनीति पनि चाहिँ त्यो चाहिँ एकमुष्ट भएर घुलमिल भएर चाहिँ आउँदो रहेछ, परिवर्तनको महसुस पनि हुनु महसुस पनि हुनुपर्दो रहेछ, ती कुराहरूलाई महसुस हुने गरिकन पाठ्यक्रममा चाहिँ परिवर्तन गर्दै गर्दै त्यसमा चाहिँ सबै कुराहरूलाई समायोजन गर्दै ल्याएको जस्तो चाहिँ अनुभव हुन्छ. तर के छ भने त्यसरी गरेर ल्याउँदा ल्याउँदै पनि पाठ्यक्रममा चाहिँ राख्नुपर्ने जुन विषयवस्तुहरू छन् अब विज्ञ व्यक्तित्वहरूले होइन त्यसलाई चाहिँ अनुसन्धान गरेर त्यसलाई चाहिँ त्यसको चाहिँ मनोवैज्ञानिक पक्ष, त्यसको चाहिँ सामाजिक पक्ष, अब त्यसको चाहिँ देशको राजनीतिक आर्थिक पक्ष सबै कुरालाई चाहिँ उहाँहरूले चाहिँ अब अनुसन्धान गरेरै पाठ्यक्रममा राखेको हुनाले अब हामीभन्दा चाहिँ विज्ञ व्यक्तित्वहरूले जुन राख्नुभएको छ पाठ्यक्रममा, त्यस कारणले चाहिँ मलाई के लाग्छ भने यी सम्पूर्ण कुराहरूलाई चाहिँ समावेश गरेर लिएर आउनुपर्दा पाठ्यक्रममा चाहिँ त्यस्तो खोट लगाइहाल्ने अवस्था देखिँदैन. अब हुनसक्छ अब कसैको मेरो कृति परेन भन्ने खालको त्यस्ता गुनासाहरू रहन सक्छ. त्यो त अब व्यक्तिगत रूपमा आफ्नो यो परेन भनेर जान थाल्यो भने त पाठ्यक्रम तयारै हुँदैन, त्यो सबैलाई त्यसमा चाहिँ दिएर पनि सकिँदैन. अनि एउटा कुरो, जस्तो हामी स्कुलमा पढ्दाखेरि होइन, विद्यालयको जुन जीवनयात्रा हुन्छ त्यतिखेर हामीले स्कुलले जीवन बिताउँदाखेरि हामीलाई त्यहाँ पढाइएका कविता, त्यहाँ भनिएका कथा,
कति कन्ट्रास्ट त छन् जस्तो अहिले पनि हामी भन्न सक्छौँ सानो छ खेत सानो छ बारी सानै छ जहान नगरीका म पुग्दैन खान बिहान होइन जे भए पनि अझै पनि आइरहेछ आइरहेछन् हो तर सर्जकहरू अनि प्रकाशन गर्ने प्रकाशन गृहहरू भन्नुहुन्छ कि साहित्यका पाठकहरू दिन प्रतिदिन घट्दो रूपमा हुनुहुन्छ त उहाँहरू त उक्लेर झन् विश्वविद्यालय उच्च शिक्षा हासिल गर्न आइरहनु भएको छ त्यहाँ राखिएका साहित्यिक खुराकहरूले त झन् धेरै मन उहाँहरूको तान्नुपर्ने किन यो के भइरहेछ र उहाँहरूलाई त्यो विश्वविद्यालय उच्च शिक्षामा राखिएका ती कविता कथाहरू हाम्रो स्कुले जीवनको जस्तै सर आउँदैन पनि के साँच्चै रुचि घटेकै हो तपाईँहरूले पढाउँदाखेरि कविता कथा निबन्ध आख्यान होइन यी आख्यानका उपन्यास पढाउँदाखेरि उहाँहरूले चासो त्यति दिएको भेट्नुहुन्न के लाग्छ तपाईँलाई यो के पाठकहरू घटेकै हुन् अनि मैले एकदम महसुस गरेकै प्रश्न सोध्नुभयो यहाँलाई धन्यवाद छ यो प्रश्नको लागि मलाई के लाग्छ भनेदेखि हामी जतिखेर विद्यार्थी अवस्थामा थियौँ हाम्रा चाहिँ मनोरञ्जनका अन्य सामग्रीहरू थिएनन् जस्तै चाहिँ सिनेमा त्यतिखेर सिनेमा हेर्न जानको लागि त कति सङ्घर्ष गर्नुपर्थ्यो फेरि हाम्रो समाज के थियो त भन्दा अब सिनेमा हेर्न गयो भने बालबच्चाहरू बिग्रिने पो हुन् कि भन्ने पनि थियो त्यतिखेर डर घरमा सबै कुरा चाहिँ बुवा आमासँग सबै कुरा बुझाएर जानुपर्थ्यो सिनेमा हेर्न जाँदाखेरि पनि सिनेमा पनि कहिलेकाहीँ मात्र जाइन्थ्यो अब रेडियो पनि सबैतिर चाहिँ सबैलाई उपयोग सबैलाई चाहिँ त्यो चाहिँ प्राप्त हुने स्थिति थिएन एउटा घरमा एउटा रेडियो कता कता हुन्थ्यो होइन अनि त्यसदेखि पछाडि अब अहिलेको जस्तो चाहिँ यो युट्युब एफएम नेट यी केही पनि कुरा थिएनन् फेसबुक यो सामाजिक सञ्जाल ट्विटर केही पनि थिएनन् अनि अब हाम्रो चाहिँ अन्य मनोरञ्जनका सामग्रीहरू पनि त्यतिखेर थिएनन् त्यस कारणले अब त्यो रेडियोले कहिलेकाहीँ त्यो चाहिँ रूपक दिन्थ्यो त्यो रेडियोको रूपक गीति कथा दिन्थ्यो हामी चाहिँ काम गर्दाखेरि त्यो गीति कथा सुन्नका लागि त्यतिखेर बिसाउँथ्यौँ कतिखेर रेडियो नेपालको त्यो सेड्युल हो अनि त्यतिखेर चाहिँ काम गर्दा गर्दा बिसाउने अनि बिसाएको बेलामा सुन्ने अनि दाल यज्ञनिधिले बिहान चाहिँ जदौभन्दा साहित्य संसार कार्यक्रम चलाउनुहुन्थ्यो त्यो धुन आउने बित्तिकै हामी विद्यार्थीहरूलाई साह्रै त्यसले चाहिँ आकर्षण गर्थ्यो हामी काम छोडेर पनि त्यो 15-20 मिनट दाल यज्ञनिधिको चाहिँ धुन आइसकेपछि चाहिँ उहाँको कार्यक्रम हामी साहित्य संसार कार्यक्रम सुन्थ्यौँ अनि त्यतिखेर के थियो त भन्दा अब यो साहित्य पनि एउटा मनोरञ्जनको साधन पनि हो र शिक्षाको साधन पनि हो साहित्यलाई चाहिँ दुईवटा साहित्यले के दिन्छ त भनेर हामीले ठ्याक्कै दुईवटा कुरा भन्ने हो भने शिक्षा र मनोरञ्जन हो शिक्षा पनि दिन्छ मनोरञ्जन पनि दिन्छ र समसामयिक समाजको दर्पणको काम पनि त्यसले गर्छ अनि त्यतिखेर अब हामी विद्यार्थी भएको अवस्थामा चाहिँ मनोरञ्जनका अन्य सामग्रीहरू नभएको अवस्थामा पाठ्यपुस्तकमा भएका कृतिहरू हामी आउँदो पनि पार्थ्यौँ पढाउँथ्यौँ पनि अनि त्यतिखेर घोक्ने चलन पनि थियो अब अहिले विद्यार्थीहरूलाई घोकाएर पढाउने चलन छैन त्यतिखेर सरहरूसँग अलिक डर पनि हुन्थ्यो हामीलाई भोलि आउँदो पार्नु भनेपछि हामी आउँदो पारेरै आउँथ्यौँ भोगन्ती विद्या धावन्ती खेती नै भन्ने हाम्रो चलन थियो आउँदो पारेरै आउँथ्यौँ अनि त्यतिखेर के भने अब हाम्रो पालामा त सरहरूले कहिलेकाहीँ त ऊ पनि दिनुहुन्थ्यो नि दण्ड पनि दिनुहुन्थ्यो अनि त्यो दण्ड आफैमा उपयुक्त होइन तर पढाउनका लागि त त्यसले चाहिँ दण्ड दिन्छ भने डरले आउँदो पार भने त जसै भए पनि त राम्रो भयो नि त त्यो त त्यो त प्रोडक्सन त राम्रो भयो नि त अनि त्यस त्यो डरले पनि हामी चाहिँ काम गर्थ्यौँ त्यतिखेर अब अहिलेको विद्यार्थीहरूमा के छ त भनेदेखि अब दण्ड नदिकन नअप्काइकन पढाउने भन्ने चलन छ त्यस कारणले अब त्यसले गर्दाखेरि त्यो सन्दर्भले गर्दाखेरि अब अहिले विद्यार्थीहरू पढ्ने विद्यार्थीहरू त पढि नै राखेका छन् अहिले पनि अब साहित्यमा पाठकको रुचि छ छैन भन्दाखेरि अहिले चाहिँ बिक्री भएका पुस्तकहरू हेर्दाखेरि कतिपय पुस्तकहरू प्रशस्त मात्रामा बिक्री पनि भइराखेका छन् तर के छ त भन्दा पहिलेको जस्तै अहिले चाहिँ गुणस्तरको हिसाबमा चाहिँ सामान्य खाले कृतिहरू चाहिँ अहिले त्यति धेरै बिक्दैनन् गुणस्तरको कि चाहिँ उच्च गुणस्तर भएका अथवा चाहिँ पुरस्कारहरू प्राप्त भएका पुरस्कृत भएका कृतिहरूलाई मान्छेले चाहिँ के लेखाएर छ यसमा भनेर ती कृतिहरू चाहिँ बिक्छन् कि चाहिँ अहिले एउटा भाइरल भन्ने चलन छ नि त भाइरल भएका कृतिहरू त्यसमा चाहिँ के चाहिँ लेखाएर छ भनेर चाहिँ ती कृतिहरू मान्छेले पढ्छन् किन्छन् र सचेत धेरै भए पाठक सचेत कृति पाठकहरू सचेतना पनि छ पाठकमा अनि कृति पनि त्यही अनुसारका कृतिहरू चाहिँ अहिले बिक्छन् पनि त्यसको धेरै प्रकाशन पनि भइराखेको छ र धेरै त्यसका चाहिँ संस्करणहरू पनि गइरहेका छन् अब सामान्य कृतिहरूको चाहिँ के छ त भन्दा हाम्रो पालामा जस्तो हामीले चाहिँ पुस्तक पाउँदाखेरि नयाँ पुस्तक पाइसकेपछि मजाले पढ्ने त्यसलाई चाहिँ समाप्त गर्ने
पढेर चाहिँ समाप्त गर्ने भोलि अर्को पुस्तक पाइयो भने त्यो पनि पढ्ने भन्ने चाहिँ जुन चलन थियो अहिले चाहिँ त्यसरी त्यो पठन संस्कृति चाहिँ अलि कम भएको म देखिरहेको छु र त्यसको कारण चाहिँ मलाई के लाग्छ त भन्दा मनोरञ्जनका अन्य सामग्रीहरू यहाँलाई अर्को म एउटा कुरा भनौँ अब जस्तै हाम्रो पालामा चाहिँ त्यो एक सियान भन्ने उपन्यास थियो त्यो उपन्यास पढ्न 3-4 घन्टा लाग्छ तर अहिले चाहिँ युट्युबमा चाहिँ त्यसको चाहिँ भिडियो पाउँदो रहेछ होइन त्यो चाहिँ 15-20 मिनटमा त्यो भिडियो हेरिसकेपछि त्यसको सट सार खिचेर राखिदिएको छ मुनामदनको सार खिचेर राखेको छ अरू चिजको सार खिचेर राखेको हुनाले त्यसरी पनि त्यहाँ भएको चिज चाहिँ पाठकहरूले प्राप्त गरिसकेपछि अनि त्यो पुस्तकै किन्नु पर्छ पुस्तकै किनिराख्नु परेन त्यसरी पनि त्यस्तो भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ हजुर हामीलाई समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद लगभग हाम्रो कार्यक्रमको समय अवधि सकिन लागेको छ अन्तिममा जाँदा जाँदै केही भन्दै बिदा माग्नुहुन्छ ठिक होइन अब मलाई पनि यहाँले समय उपलब्ध गराउनुभयो हाम्रो कार्यक्रमको बाहिरमा आएका केही प्रतिक्रियाहरू थिए ती प्रतिक्रियाहरूलाई पनि यहाँले चाहिँ स्पष्ट पार्ने मौका दिनुभयो समसामयिक साहित्यको बारेमा पनि मैले आफूले केही जानेका कुराहरूलाई पनि सेयर गर्ने चाहिँ यहाँले मौका दिनुभयो त्यसैले चाहिँ यहाँ कार्यक्रम सञ्चालक घनश्याम पथिकज्यू र यो हिमशिखर टेलिभिजन यहाँ दुवैलाई संस्थालाई र व्यक्तिलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु हस् त धन्यवाद हजुर कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ हवस् त नमस्कार